कर्तव्य। लगालग 9 दिन ज्वरो आएर मुखिया गङ्गाधरले संसार छोडे। उनी एउटा महान पुरुष थिए। आफ्नो विपुल सम्पत्तिलाई उनी सधैँ जनताको थाती भन्थे र आफूलाई त्यस सम्पत्तिको केवल एउटा सञ्चालक मात्र सम्झन्थे। गरिबहरूको चुलोमा आगो नबलेको र सुत्केरी भोको रहेको समाचार सुन्ने बित्तिकै बोलाएर चाहिँदो अन्न पैसा दिई पठाउँथे। कसैले तिर्ने भाका सोध्यो भने सके तिर्नु, नसके तिमीहरूकै हौ भन्ने जवाफ दिन्थे। उनको जीवनकालमा कसैको बिहा बर्तुन, क्रिया श्राद्ध, दशैं तिहार अड्केन। गाउँका दिनहीन गरिबहरू बिरामी परेको सुन्नसाथ ओखती मुलो लिएर उसका भत्केका झोपडीमा पुग्थे। गाउँका गरिबहरूलाई मुखिया बाको जिउ छन्जेल हामीले अन्यायमा मर्नु पर्दैन भन्ने दृढ विश्वास थियो। उनी आँगनमा आएर नउभिँदासम्म मानिसहरू आफ्नो चाडबाड काज कल्याण अपूर्ण सम्झन्थे। कसैले अन्याय गर्यो भने वरिपरि 10 गाउँका दुनिया उनका ढोकामा फिराद गर्न आइपुग्थे। उनको शासनकालमा कसैलाई कसैले सताउन पाएन। गाउँका तालुकदार भए पनि उनी मुखिया बाका नाउँले प्रसिद्ध थिए। उनी गाउँतिर झरे भने गाउँका सारा केटाकेटीहरू मुखिया बा भन्ने कोहोलो हाल्दै आउँथे र कोही औँला, कोही लबेदाको फेर, कोही उनको लट्ठी समाउँथे। केटाकेटीहरूले त्यसो गर्दा बुढा मुसु हाँसेर कसैको गाला थपथपाउँथे, कसैको चिउँडो उचालेर हाँस्थे। यस प्रकारले गाउँका युवा, वृद्ध, बाल बनिता सबैको निम्ति उनी अपार प्रिय थिए। उनलाई ग्रामपिता भन्नु कति अतियुक्ति थिएन। उनको देहावसानले गर्दा वरिपरि 10 गाउँको अपार क्षति भयो। भोका, नाङ्गा, दुखी, दरिद्रीका बाबु मरे। बुढाबुढी, लुला लङ्गडा, काना खोरन्डाको टेक्ने लट्ठी भाँचियो। न्यायको बत्ती निभ्यो। अनाथ अशक्तहरूको आशा स्तम्भ ढल्यो। गाउँका धन्वन्तरी अस्ताए। बिरामी कुर्न बसेका 10 गाउँका दुनिया डाँको छोडेर रुन लागे। एउटा ठुलो आर्तनाद दिगदिगान्तमा व्याप्त भयो। केही बेरपछि सब उठाएर खोलातिर लगे। मलामीको लहरको गाउँदेखि तल खोलासम्म पुग्यो। मानिसहरूले भने कसैको मरण होस् त यस प्रकारको होस्। गङ्गाधरका 2 छोरा थिए, जेठा मुरेलधर र कान्छा श्रीधर। मुरेलधर पण्डित थिए। सबेरै नुहाउँथे, आधा दिनसम्म पाठपूजा गर्थे। उनी आफ्नो धर्म र संस्कृतिका उप असीम श्रद्धा राख्दथे। आफ्ना पिताका झैँ उनी पनि अरूलाई सताउनु महापाप सम्झन्थे। मानिसहरू उनलाई जिल्लाका टाढा टाढा ठाउँमा बोलाएर सप्ताह पुराण सुन्थे। उनी एउटा वास्तवमा सच्चा ब्राह्मण थिए। धोतीमाथि लामो लबेदा, लबेदामाथि सेतो पटुका, शिरमा मखमलको रातो टोपी, काँधमा च्यादर, ललाटमा चन्दन। उनी सधैँ यही परिरनमा हिँड्दथे। जिल्लामा मुरली पण्डितका नामले विख्यात थिए। आइमाईहरूको गृहकलहले गर्दा उनी बाबुसँग अघि नै छुट्टिएर बेग्लै बसेका थिए। उनका 2 जना छोरी मात्र थिए, छोरा थिएनन्। यता भाइ श्रीधर चाहिँ राजनैतिक पार्टीका सदस्य र ग्राम विकासका प्रधान थिए। 10औं श्रेणीसम्म अङ्ग्रेजी पढेका थिए। घोप्रे सुरुवाल र कुर्ता लगाउँथे। जुगादारी खौरेर लामो बुलबुल पालेका थिए। कहिलेकाहीँ बुलबुलको अग्रभाग निधारतिर झर्यो भने टाउको झट्कारेर पछाडितिर सार्थे। आधा अङ्ग्रेजी, चौथाइ संस्कृत र चौथाइ नेपाली मिसाएर कुरा गर्थे। त्यसो हुनाले उनले गरेका कुरा अशिक्षित ग्रामीण जनताहरू चौथाइ मात्र बुझ्दथे। पूजापाठ गर्नु, टीका चन्दन लगाउनु दासत्वको चिन्ह हो भन्थे। वीरगञ्जको अधिवेशनमा जाँदा गोरखपुरमा केलनरको होटेलभित्र पसेर के खाए भनी उनका साथीहरू भन्थे। उनी आफूलाई जिल्लाभरिको प्रमुख प्रगतिवादी सम्झन्थे। हातमा चन्दा बुक लिएर चन्दा माग्दै हिँड्दथे। त्रासले भनौँ कि आशले भनौँ, जिल्लाका साना ठुला सबै मानिसहरूमा उनको निकै धाक थियो। जिल्ला गाउँका मानिसहरू उनबाट अर्थोकमा भन्दा धनीहरूको अन्याय बाली कब्जा गर्ने र साउ बिर्तवालको लहलहना, झारा खेताला हडप्ने काममा विशेष सहायता पाउँदथे। जिल्लामा उनी शर्माजीका नाउँले प्रख्यात थिए। छोराहरू भिन्न हुँदा पिप्ले भन्ने सयमुरी खेत बुढाले आफ्नो जिउनी राखेका थिए। पुरानो पानी लाग्ने, खोला पहिराको डर नभएको, माना मुरी फल्ने, डोल परेको साह्रै असल खेत थियो। क्रिया सिद्धिएका केही दिनपछि बाबुको जिउनी खेतको विषयमा मुरेलधर र श्रीधरका बीच विवाद उठ्यो।
बाबुसँग बसेकोले एन सवालले एकलौटी हुने भन्ने श्रीधरको र मर्ने बेलामा मेरो दुवै छोरा बराबर हुन्, आधा आधा बाँडेर खानु भनी बाले भनेर जानुभएकोले आधामा मेरो पनि हक लाग्ने भन्ने मुरलीधरको भनाइ थियो। 45 दिनको काम सिद्धिएका भोलिपल्ट जिउनी खेतको निर्णयका निमित्त मुरलीधरले गाउँका मानिसहरूलाई बोलाए। जुन आँगनमा 10 गाउँका दुनियाँको होची अर्गेली न्याय अन्यायको निरूपण हुन्थ्यो, आज त्यही आँगनमा उनै न्यायाधीशका 2 सन्तानको निसाफ गर्न गाउँका मानिसहरू भेला भए। मानिसहरूको 2 मत भयो। उमेर पुगेका बुढापाकाले मुरलीधरको पक्ष लिए, श्रीधरका प्रभावमा परेका नयाँ ठिटाहरूले चाहिँ श्रीधरको। सम्पत्तिका धनी बाबुले नै दुवै छोराले आधा आधा खानु भनेर गएपछि त्यस महाआत्माको अन्तिम आज्ञा श्रीधरले मान्नै पर्छ भन्ने निर्णय बुढापाकाले गरे। आधा आधा खानु भन्ने लिखित पण्डित बाजेले देखाउन नसकेपछि बाबु जुन छोरासँग बसेका हुन् ऐन कानुनले जिउनी उसै छोराको एकलौटी हुन्छ भन्ने फैसला ठिटाहरूले गरे। बुढापाकाले धर्मको न्याय गरे, ठिटाहरूले ऐनको। भोज सम्झेर गाउँका सारा कुकुरहरू पनि त्यहाँ जम्मा भएका थिए। परस्पर ठुलो विवाद भयो। हुल्डबाज नयाँ ठिटाहरूका अगाडि बुढापाकाहरूको केही जोड चलेन। आखिर न्यायको केही टुङ्गो नलागी सारा सभा विसर्जित भयो। भेला भएका ठिटाहरू बुढापाकाहरूलाई छेड हानेर हाँस्दै घरतिर गए। बुढापाकाहरू पनि लाखापाखा लागे। ग्रामसभा विसर्जित भएका अलि दिनपछि बाबुको अन्तिम आज्ञाको आधार लिएर मुरलीधरले अदालतमा नालिस दिए। धुमधामसँग मुद्दा चल्यो। गाउँका बुढापाका, तरुण, तन्देरी साराले बकपत्र गर्नु पर्यो। साक्षी वक्ता पनि गाउँ 2 भागमा विभक्त भयो। मर्ने बेलामा दुवै छोराले आधा आधा बाँडेर खानु भनी बुढाले भनेको हामीले प्रत्यक्ष देखे सुनेका हौँ भनी बुढापाकाले बकपत्र गरे। ठिटाहरूले चाहिँ होइन भने होइन भन्नेकै सङ्ख्या बढ्ता भयो। जनक्रान्तिदेखि यता श्रीधरले अड्डाखानामा पनि आफ्नो रोब रबाब प्रशस्त जमाइराखेका थिए। भने जस्तो भएन भने बजारमा ढ्वाङ फुकेर पर्चा बाँड्दै हिँड्थे। त्यसो हुनाले अदालतका डिठा बिचारीहरू श्रीधरसँग अलि झस्कन्थे। उसमाथि अदालतको मामिलाको निरूपण हुँदा वकितमलाई भन्दा लिखितमलाई बढ्ता महत्त्व दिने रीत छ। हरेक विवादमा ऐन कानुनकै आधार लिइन्छ। कानुन श्रीधरको पक्षमा थियो। अन्त्यमा डिठा बिचारीले कानुनको आज्ञा पालना गरे। जिउनी श्रीधरले पाए, मुरलीधरको हार भयो। यता केही महिनादेखि श्रीधर बिरामी छन्। उनलाई तपनी ज्वरो आइरहन्छ, खोकी लाग्छ, छाती दुख्छ भन्छन्। बेथा आहार बिहारको दोषबाट भएको भन्थे। शरीर सुकेर हाडछाला मात्र बाँकी थियो। यस्तै बेलामा कुटुम्बले छोरा शशिधरलाई छोरी दिन आए। कुटुम्ब धनी मानी थिए। जिल्लामा उनको ठुलो ख्याति थियो। मधेसतिर 3-4 मौजा जिम्मेदारी छ भन्थे। सन्तानमा केवल यिनै एउटी छोरी मात्र हुन् भन्ने सुनिन्थ्यो। शशिधर भर्खर 15 वर्ष मात्र लागेको थियो। आदर्श विद्यालयको 10औं कक्षामा पढ्दथ्यो। छिटो राम्रो र बहुतै मेधावी थियो। छोराको यति सानै उमेरमा बिहा गर्न त श्रीधरको मन थिएन। तर एउटी छोरी मात्र भएका धनी कुटुम्बले घरै आएर छोरी दिँदा उनी बटो असमञ्जसमा परे। उता आइमाईहरूले पनि बिहा गर्नै पर्छ भनेर करकर गर्न थाले। उनले आइमाईहरूको हठलाई नाइनास्ती गर्न सकेनन्। काम कुरो छिनियो। खुब मन फुकाएर बिहाका माला सरजाम तयार गर्न थाले। वैशाखको महिना थियो। मुरलीधर नुहाएर पूजा कोठामा पसेका मात्र थिए। श्रीधरको घरमा बाजा बज्न लागेको सुनेर झ्यालबाट हेर्न लागे। आँगनमा चौका चन्दुवा गरेको, चारैतिर तोरण टाँगेको, मण्डप ध्वजा पताकाले सिँगारी राखेको, निम्तामा आएका नस नाताहरू राम्रा राम्रा लुगा लाएर बाहिर भित्र गरिरहेका, अरू इष्टमित्रहरू चाहिँ दलान फलैँचा बैठकमा डम्मा डम्मी भएर बसेका, मण्डपमा यज्ञ सामग्रीहरू खिचाइरहेका, पुरोहित वेदी अगाडि बसेर यज्ञ विधि गर्न लागेका बडो अपूर्व शोभा देखिन्थ्यो। एकछिनपछि सकि नसकी मण्डपमा आएर श्रीधरले पूर्वाङ्गको कर्म गर्न लागे।
तर घर गृहस्थीको यति ठुलो चाड उत्सवमा दुई काल्नामाथि घर भएका आफ्ना सहोदर दाजु भाउजूलाई श्रीधरले बोलाएनन्। अरूलाई नभए पनि दाजुका दुईजना छोरीलाई त अवश्य डाक्नु पर्थ्यो, तिनलाई पनि डाकेनन्। मुरलीधरको मन एक तमासको भो घोरिएर आकाशपट्टि हेर्न लागे। अतीतका अनेक स्मृतिहरू उनको सामुन्ने साकार भएर आए। एकपटक स्वर्गीय पिताको तेजस्वी अनुहारको पनि सम्झना भयो। केही बेरपछि बर्र आँसु झारेर आफ्नो नित्य कर्म गर्न थाले। अपराह्नतिर दुला अन्माउन थाले। मुरलीधर आफ्नो पूजा कोठाको झ्यालमा उभिएर हेरिरहेका थिए। एकछिनपछि बाजावालाहरू मङ्गलधुन बजाउँदै अघि अघि हिँडे। त्यसपछि दुलाहाको तामदन चल्यो। शशिधर बिहाका राम्रा राम्रा पोषक लाएर तामदान माथि बसेको थियो। शिरमा जरिवाल गुलाफी पगरी, काँधमा रातो दोसल्ला, गलामा फुलको माला, निधारमा पहेँलो ठाडो तिलक, कानमा उज्जवल टप लगाएको गन्धर्व जस्तो देखिन्थ्यो। शशिधरलाई दुलाहाका रूपमा तामदानमा बसेको देखेर हर्षले मुरलीधरको गहभरि आँसु भयो। मन मनमा भने, कुलको जेठो सन्तान, मेरो पिण्ड पानीको दाता। मुरलीधरले सबै बरियातीहरूलाई एक एक गरेर हेरे। बुढो पाको एउटा थिएन, सबै अल्ला र ठिटा मात्रै। सबैको हात हातमा चुरोट थियो, बेफुङसँग धुवाँ उडाइरहेका थिए। श्रीधर चाहिँ फलैचामा ओछ्यान लाएर पल्टिरहेका थिए। मुरलीधरले मनमनमा भने, खोलामा बाको कत्रो नाउँ छ, आज पनि घर घरमा बाको यश र कीर्तिको चर्चा हुन्छ। उसमाथि त्यस्ता घरानिया कुटुम्बका दैलामा बरियात जानु छ। यी ठिटाहरू चुरोट फुक्न र पाङ्न पुच्छरको उटपट्याङ गफ चुट्न बाहेक अर्थोक जान्दैनन्। बाबु चाहिँ ओछ्यानमा लम्पसार परिरहेछ। यिनले बाबुबाजेको नाउँ र इज्जत पखाल्न आँटे। अब आँखा चिम्लेर बस्नु भएन भनेर मुरलीधर आफ्नो कोठामा पसे अनि लुगासुगा लाउन उनले थाले। त्यसपछि जानसँग भने, कमला, मेरो दोसल्ला झिकिदेऊ। पतिलाई लुगा सुगा लाएर हिँड्न तम्तयार भएको देखेर कमलाले भनिन्, यस्तो टन्टलापुर घाममा कता हिँड्न लाग्नु भएको नि? जन्त नबोलाइकन त कुकुर पनि नजाओस्। ठिक भन्यो, कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ। मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। नबोलाइकन पनि जानुपर्छ। दाजुलाई बाबुले मर्ने बेलामा दिएको खेत पनि खोसेर खाने त्यस्ता असतिको। खाउन्, आखिरमा त मेरो खाने पनि नै हुन्। मरेपछि खानु पर्थ्यो, जिउँदैमा खाए। त्यसको पाप धर्म उनैलाई छ। हो, म त मरे पनि जान दिन्न। उनलाई दाजु भाउजू नचाहिएपछि हामीले मात्र किन अँगालो हाल्दै हिँड्ने? त्यस पाजीलाई अँगालो हाल्न जान लागेको होइन कमला। यहाँ बाबुबाजेको मान मर्यादा डुब्न लाग्यो। कुलमा सबभन्दा जेठो सन्तानको बिहे, उसमाथि त्यत्रा घरानिया कुटुम्बका आँगनमा बरियात लैजानु छ। बाबु चाहिँ फलैचामा ओछ्यान लाएर लडिरहेछ। जन्तीमा बुढो पाको एउटा छैन, खाली ओठ निचर्दा दुध झर्ने अल्ला र ठिटा मात्र छन्। घर गृहस्थीको यति ठुलो काममा घरको एक भाइ पनि नगए जोरी पारीले के भन्लान्? स्वर्गमा बसेका पितृहरूले के भनिठान्लान्? तिमी अर्काको घरबाट आएकी छोरी हो कमला। कुलको मान मर्यादा भनेको कत्रो कुरो हो त्यो तिमीलाई थाहा छैन। जन्ती बेसीमा पुगिसके, चाँडो दोसल्ला झिकिदेऊ। कमलाले झर्कँदै बाकसबाट दोसल्ला झिकेर दिइन्। दोसल्ला काँधमा हालेर लट्ठी टेक्दै मुरलीधर जन्त हिँडे। उनलाई यस्तो टन्टलापुर घाममा एक्लै ओह्रालो लागेको देखेर गाउँका मानिसहरू अचम्म मानेर मुख गर्न लागे। बरियात खोलापारी पुगिसकेको थियो। मुरलीधर पछि पछि गए। झमक्क साँझ परेपछि दुलैका घरमा पुगेर सुटुक्क फलैचामा बसे। मुरलीधर पुग्दा दुलाका बाबु बरनी गर्न लागेका रहेछन्। मानिसको घुइँचोमा उनलाई कसैले चिनेनन्। बरनी सिद्धिएको केही बेरपछि यज्ञ मण्डपको कार्य आरम्भ भयो। पुरोहित वेदीमा रेखी हाल्न थाले। भित्रबाट यज्ञ सामग्रीहरू आउन लागे। यज्ञ सम्पन्न भएपछि दुला दुलैलाई बस्न पुग्ने गरी आसन ओछ्याएर दुलालाई राखे। एकछिनपछि छोरी बोकेर घरभित्रबाट दुलैका बाबु निस्किएर छोरीलाई दुलाको बायाँतर्फ बसाए। दुलै बसेपछि लाज माने जस्तो गरेर शशिधर अलि पर सर्यो। शशिधरले लाज मानेको देखेर मुरलीधर फलैचामा मुसु मुसु हाँस्न लागे।
दुलहा दुलही यज्ञमा बसेपछि दुलहीका बाबुले यताउति हेरेर भने, खै सम्धि पाल्नु भएको छैन, अब मण्डपमा आएर बसिदिनु भयो हुन्थ्यो। दुलहाका पिताले बोलाएको सुनेर फलैचाबाट मुरलीधरले भने, ज्यू म यहीँ छु, आउन लागे। मुरलीधर उठेर मण्डप गए। चिनेका मानिसहरूले ढोगिदिए। जेठा बाबुलाई अचानक आफुनेर उभिएको देखेर शशिधरले पनि ढोगिदियो। मुरलीधरले छोरालाई नानी चिरञ्जीवी भए भनेर आशिष दिए र उसको पछाडिपट्टि बसी उसलाई आफ्नो काखनेर ताने। बाबुको स्थानमा मुरलीधर बस्न गएको देखेर बरियातमा आएका ठिटाहरू परस्पर काने खुसी गर्न लागे। मुरलीधर जिल्लाभरिका विख्यात पण्डित थिए। उनलाई कन्या पक्षका धेरै मानिसहरूले चिन्दथे। श्रीधर र मुरलीधरले जीवनीका विषयमा वर्ष दिनसम्म मुद्दा लडेको पनि धेरैजनालाई थाहा थियो। कन्या पक्षका बुढापाकाहरूले भने, त्यस्ता महापुरुषका सन्तानहरू आफ्नो कर्तव्य किन छाड्दथे, तब पो मानिसहरू कुल घरान भन्दछन्। विवाह विधि आरम्भ भयो। पुरोहितले ऋचा मन्त्रहरू उच्चारण गर्दा अशुद्ध भएका ठाउँमा मुरलीधर सच्याइदिन्थे। शशिधर चाहिँ जेठो बाबुको छातीमा अडेस लागेर आनन्दसँग बसेको थियो। मुरलीधर बखत बखतमा गर्नुपर्ने कर्महरू छोरालाई सिकाइदिन्थे। एवं प्रकारले विवाह विधि समाप्त भयो। भोलिपल्ट दिउँसो दुलै अन्माइदिए। मुरलीधरले निहुरेर बुहारीको मुख हेरे। बुहारी महालक्ष्मी जस्ती रहेछन्। छोरो बुहारीको रूप देखेर मुरलीधर गदगद भए। अनि दुलै दुलहाको डोली अगाडि लगाएर मुरलीधर घरतिर फर्के। साँझ पर्ने बेलामा बरियात गाउनेर पुग्यो। पँधेरो माथिको चौतारामा रमिता हेर्ने मानिसको घुइँचो थियो। बरियात दोबाटोनेर पुगेपछि लौ घर लगेर भित्राऊ भनेर मुरलीधर आफ्नो घरतिर गयो। दुलै भित्राएपछि दाजु बिहेमा गएको सबै कार्यविधिहरू आफ्नो कुल परम्परा अनुसार राम्रो प्रकारसँग सम्पन्न भएको खबर श्रीधरले सुनेर गहभरि आँसु पारेर ठिटाहरूसँग सोधे, दाजुलाई खानपिन त राम्ररी गरायो के? आज एकादशी भनेर पण्डित बाजेले केही खानु भएन, भोकै आउनुभयो। बिहे सिद्धिएको 1 महिनापछिको कुरो हो। एक दिन बिहान मुरलीधर आफ्नो नित्यकर्म सिद्ध्याएर फलैचामा बसेर भागवत हेर्न लागेका थिए। यस्तैमा शशिधरले बिस्तारै बिस्तारै आएर मुरलीधरलाई ढोगिदियो र दलानको थाममा टाँसिएर भन्यो, ठुलोबा, जिउनीको पिप्ले खेतमा हजुरलाई जताबाट मन पर्छ नापेर आधा खेत कमाउनुहोस् अरे बाले भनेर पठाउनु भएको। शशिधरको कुरा सुनेर मुरलीधरले उसका मुखतिर हेरेर मुसुमुसु हाँस्दै भने, जिउनीको आधा खेत मैले कमाए तिमीहरू के खान्छौ नि बा? शशिधर केही उत्तर नदिएर छिटो छिटो आफ्नो घरतिर गयो। कमला चाहिँ दैलोको आडमा उभिएर बाबु छोराको कुरा सुनिरहेकी थिइन्। शशिधरले खेत कमाउने कुरो सुनाएर गएको 14-15 दिनपछि एक दिन मुरलीधर फलैचामा बसेर नसुक्दै विद्यार्थीहरूलाई रघुवंशको पाठ घोकाउँदै गर्न लागेका थिए। त्यस्तैमा श्रीधरकी सानी छोरी रमाले आएर रुन्चे मुख लाएर भनी, ठुलोबा, बालाई बेथाले च्याप्यो, हजुरलाई बोलाउन पठाउनु भएको। छोरीको कुरो सुन्ने बित्तिकै पढाउन छोडेर रमाको हात समाउँदै मुरलीधर भाइको घरतिर गए। श्रीधर खाटमा कोल्टे परेर सुतिरहेका रहेछन्। दाजुलाई देखेर बडो कष्टसँग उठेर गहभरि आँसु पारेर ढोगिदिए। भाइको आँखामा आँसु छचल्किरहेको देखेर मुरलीधरको पनि गहभरि आँसु हो। 4 वर्षपछिको यो दुई दाजुभाइको पुनः मिलन साह्रै दुःखलाग्दो देखियो। मुरलीधरको गहभरि आँसु भएको देखेर उनको गोडा समाउँदै श्रीधरले रुन्ची स्वरले भने, दाजु, अस्तिदेखि दम बढ्न थाल्यो। मलाई अब धेरै दिन बाँचुला जस्तो लाग्दैन। मैले जीवनमा हजुरका प्रति धेरै अत्याचार गरेको छु। यस अज्ञानीको सबै अपराध क्षमा गरेर यी नाबालक छोराछोरीको शरण लिदिनु होला। भाइका कुरा सुनेर मुरलीधरले बर्र आँसु झारे। मुरलीधर रोएको देखेर श्रीधरका जहान छोराछोरी पनि रुन लागे। एकछिनपछि मुरलीधरको भाइका निधार छाती, हात, गोडा सबै अङ्ग छामे। उनको शारीरिक गति देखेर मुरलीधरको हृदयमा दुःखको कोलाहल मचियो। केही बेरपछि छातीमा भक्कानो पारेर आँसु झार्दै भने, बिसेक हुन्छ बा, हरेस नखाऊ। बाले आफ्नो जीवनमा अनन्य पुण्य गर्नुभएको छ। उहाँको त्यस महान तपस्याका प्रभावले हाम्रो अनिष्ट कदापि हुने छैन। बरु अब यहाँका वैद्यको भर गरेर बस्नु भएन, तिमीलाई देशतिर औषधि गराउन लैजान्छु। यति भनेर भाइको पथ परेजको व्यवस्था मिलाएर केही बेरपछि मुरलीधर आफ्नो घरतिर गए। यो घटना भएको 6-7 दिनपछि भाइलाई लिएर औषधि गराउन मुरलीधर देशतिर हिँडे भन्ने सुनियो। लेखक गुरुप्रसाद मैनाली।